This episode is brought to you by Adia Yakon Syrup. Namaskar, hajurlai, OMG Zindagi ma mo feri pani swagat garna chahanchu ra aaja ko edition ma hami sports lai lihera kehi kura kani garna gairheko chhau ra aaja ma sanga hununcha senior most lifting athlete from Sikkim, Mr. Kiran Rai ji. Namaste. Waha gold medalist hununcha Eastern India strength lifting ma. Waha silver medalist hununcha nationalist Punjab for Sikkim. Waha silver medalist hununcha powerlifting state level ma. Ra main special aaja ko episode chai health lai fitness lai ani strength lifting power lifting lai liyera chha hai ra main aaja ko special kina chha bhanda waha euta diabetic patient hununcha hai 15 years dekhi ra aaja ko edition ma hami waha ko bare fitness bare health bare kehi kura kani garne chhau. Hello sir. Hello. First hajurlai swagat garna chahanchu. Thank you. Ra maile agi pani bhani hale tapai euta diabetic patient hununcha ani tapai strength lifting pati power lifting pati hununcha hai. र एउटा डायबिटिक पेशेंट तपाईले अघि जब हामी इन्टरभ्यूको अगाडि हैन बिहाइन्ड द क्यामेरा है कुरा गर्दै थियौ कि 15 इयर्स देखिको जुन तपाईको यो बिमारी छ डायबिटिक छ है तपाईले जिम स्टार्ट गर्नु भएको 3-4 इयर्स है त्यहाँदेखि कस्तो चेन्जेस आएको छ अलिकति भन्दिनुस् न. सर्वप्रथम त म ओएमजी जिन्दगीलाई धन्यवाद गर्न चाहन्छु. हवस. र मेरो चाहिँ अब यो पहिला त म बिमारी थिए. हजुर हजुर. धेरै अब बिमारी भएर बसे अनि 10-15 वर्ष अगाडि देखि बिमारी थिए र मलाई अरु यो डायबिटिसले गर्दा अरु अरु बिमारी पनि लाग्न सुरु भएको थियो. हजुर. र मैले चाहिँ अब कसरी चाहिँ यो बिमारीलाई चाहिँ अब पार गर्नु भनेर सोचे त्यसले गर्दा फेरि अब त्यसरी नै म बिमारी भएर बसिरहेको थिएँ र अचानक मलाई अब भन्नु पर्दा खेरि चाहिँ मेरो छोराको जिन छ. हजुर. हार्टको हेमोलेजी त्यो जिमकोबाट नै अब मलाई छोराले भन्यो गएर तपाईँले जिम गर्नुहोस् यो डायबिटिसले गर्ने पनि एक्सर्साइजहरू छ जिममा र त्यो एक्सर्साइज गऱ्यो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ भनेर भनेर म चाहिँ खास म चाहिँ जिममा चाहिँ खालि म फिटनेसको लागि मात्रै गएको मलाई यो केही पनि आइडिया पनि थिएन यो अब यस्तो हुन्छ होला म जान्छु होला कतै कम्पिटिसनतिर कम्पिटिसन गर्नु जान्छु होला भनेर थाहा पनि थिएन र गएँ म फिटनेसको लागि गएको त्यसरी नै उहाँ गर्दा गर्दा अब मलाई कोचहरूले पनि हेर्नुभयो उहाँले कि अँ तपाईँको एकदम ठिकै छ र मेरो बिमारी पनि बिस्तारै बिस्तारै राम्रो हुँदै गयो अनि जब मेरो बिमारी पनि ठिक भयो म एकदम पावर मेरो बढ्न थालेपछि चाहिँ त्यहाँदेखि चाहिँ मलाई अब जिमबाटै कम्पिटिसन लगेको. हजुर. र अघि तपाईँले भन्नुहुँदै थियो नि तपाईँलाई त फिटनेसको बारेमा मात्रै थाहा थियो यो जति पनि तपाईँले मेडलहरू ल्याउनुभएको छ गोल्ड मेडल सिल्भर मेडलहरू है बाहिर बाहिर गएर खेलेर है कसले लिएर जानुभयो कसले भन्यो तपाईँलाई कि यस्तो यस्तो कम्पिटिसन पनि हुन्छ है पार्टिसिपेट गरौँ जाउँ भनेर कसले भन्नुभयो अनि तपाईँको एक्सपिरियन्स कस्तो छ बाहिर गएर एकाअर्कासँग है एकाअर्कालाई कम्पिट गरेर कम्पिटिसनमा गोल्ड मेडल ल्याउनु है कस्तो छ त्यो एक्सपिरियन्सहरू. सर्वप्रथम त मलाई अब मेरै छोरा योगेश राई उहाँले भन्नुभयो कि कम्पिटिसनमा जानुपर्छ तपाईँको पावर राम्रो छ र मलाई त थाहा थिएन कि यो म चाहिँ गएर चाहिँ उहाँनिर मेडलै ल्याउँछु होला भनेर मैले सोचेको थिइनँ र जब म फर्स्टमा नाम्ची गएँ नाम्ची गएर जब मेरो इभेन्ट सुरु भयो र त्यहाँ मलाई मैले त सोचेको थिइनँ कि मैले चाहिँ अब मलाई चाहिँ मेडल पाउँछ होला चाहिँ मैले सोचेको थिइनँ भरे त्यहाँनिर म थर्ड भएँ र म आफैलाई अब खुसी लाग्यो घरको मान्छेहरू पनि सबै खुसी भयो जिमको मान्छेहरू पनि सबै खुसी भयो त्यहाँदेखि आएर जिममा फेरि म सुरु गर्न थालेँ त्यहाँदेखिको उता बाहिर जाने नेसनल जाने कुराहरू चल्दै थियो मलाई लान्छ भने मलाई थाहा थिएन अनि त्यहाँ कम्पिटिसनमा भयो त्यहाँदेखिको इन्टरभ्यू जस्तो भयो उहाँ लग्यो गयो मेरो पर्फर्मेन्सहरू हेरेपछि चाहिँ ठिकै छ तिमी जानु सक्छौ भनेर मलाई भन्यो हाम्रै कोचले योगेश राईले त्यहाँदेखिको त्यसको लागि चाहिँ फेरि उहाँले गएर पेमा दोर्जी सरसँग भेटाइदिनु भयो जो चाहिँ आइरन म्यान पनि भन्छ उहाँले नै लगेर जानु हो पन्जाब पन्जाब गएर चाहिँ सेकेन्ड भएर आएँ मैले सिल्भर मेडल लिएर आएँ यो स्टेटको लागि त्यहाँदेखिको थर्डमा फेरि यो गेजिङमा भएको थिएँ कम्पिटिसन भएको थियो त्यो गेजिङमा जाँदा गेजिङमा पनि इस्ट इन्डिया भएको थियो कम्पिटिसन भएको थियो त्यहाँ गएर चाहिँ त्यहाँ गएर गर्दाखेरि स्टेन इन्डियामा पनि दुईवटा गोल्ड आयो त्यति बेन्च प्रेसमा पनि मेरो गोल्ड आयो त्यहाँदेखि
अरूमा पनि अब सबैमा पनि मैले सबैभन्दा फर्स्ट भएर गोल्डै पाएँ र मैले त्यहाँ चाहिँ मैले दुईवटा गोल्ड लिएँ र अब अरू मसिनो कम्पिटिसनहरूतिर पनि गोल्ड चाहिँ आयो भन्नु र अब एउटा इन्ट्रेस्टिङ कुरा मलाई यहाँ के लाग्यो भन्दाखेरि तपाईँले अघिदेखि भनिराख्नु भएको छ है कोच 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 लास्टमा आफ्नै छोरा अब लाइक कोच होइन कस्तो छ अब आफ्नै छोरासँग चाहिँ अब लाइक हुन्छ नि कोच भन्नु सर भन्नुपर्छ है जिम भित्र पसिसकेपछि आफ्नै छोरालाई सर भनेर अब लाइक कामहरू गर्नु लाइक कस्तो छ त्यो एक्सपिरियन्स जिमभित्र गएपछि अब छोरा पनि स्ट्रिक्ट छ बाउ छोराको हुँदैन जिममा गएपछि म के अरे स्टुडेन्टै भएर बस्नु पऱ्यो अनि मलाई चाहिँ उहाँले कोचै भएर सिकाउनुहुन्छ अनि उहाँले जुन सिकाउँछ त्यो मैले गर्नु पऱ्यो म बाउ हो म सक्दिनँ घरमा मात्रै बाहिर चाहिँ बाउ जिमभित्र पसिसकेपछि चाहिँ अर्कै ट्रिटै अर्कै हुन्छ त्यस्तो प्रकारले सिकाउनुहुन्छ र अब आजको एपिसोडमा है मेन तपाईँलाई यहाँ ल्याउनुको उद्देश्य चाहिँ अब जुन यो डायबेटिक बिमार जुन छ यो तपाईँ अब 15 इयर्सदेखि अगाडि जुझिरहनु भएको थियो है अनि 4 वर्ष जब तपाईँले जिम स्टार्ट गर्नुभयो त्यसको अलमोस्ट 1 वर्ष बाददेखि त रिजल्ट यस्तो राम्रो देखाउनु यसले सुरु गर्यो है यस्तो राम्रो सुरु गर्यो र हाम्रो अब अरू पनि धेरैजना सिक्किममा डायबेटिक पेसेन्टहरू हुनुहुन्छ होला है अलिकति के सजेसन के दिन चाहनुहुन्छ उहाँहरूलाई हजुर म चाहिँ के भन्न चाहन्छु भने जो चाहिँ डायबेटिक पेसेन्ट होइन कुनै पनि बिमारी होस् जो हिँड्नु सक्ने छ हिँड्नु डुल्नु सक्ने खालको बिमारी कोही पनि छ चाहे डायबिटिज कुनै पनि पेसेन्टहरूले चाहिँ कुनै पनि एक्सर्साइज गर्दा भयो यो होइन कि गएर जिमै गर्छु भन्ने छैन कुनै पनि एक्सर्साइज गर्दा भयो रनिङहरू गर्दा भयो अरू जुम्बाहरू गर्दा भयो कुनै पनि एक्सर्साइज छ हरेक एक्सर्साइजमा चाहिँ के छ भने आफ्नो आफ्नो प्रकारले गरिन्छ कुन बिमारीले चाहिँ कुन कुन एक्सर्साइज गर्नु हुँदैन भन्ने सिकाइन्छ र त्यो त्यो एक्सर्साइजहरू गर्नु भएन त्यो त अब कोचहरूले सिकाइहाल्नुहुन्छ नि उहाँ गएपछि जिममा गएपछि ट्रेनरहरू कस्तो छ ट्रेनरहरूले गरिदिइहाल्नुहुन्छ त्यो प्रकारले चाहिँ ट्रेन गर्दाखेरि चाहिँ के हुन्छ भने एक्सर्साइजहरू गर्दा चाहिँ के हुन्छ भने आफूले आफैलाई चाहिँ अब मैले चाहिँ राम्रो पाएँ रिजल्ट राम्रो पाएँ अब अरूलाई पनि म चाहिँ त्यसरी नै गएर एक्सर्साइजहरू गरौँ जिमहरू जोइन गरौँ र उहाँहरूलाई पनि राम्रो स्वास्थ्य होस् भन्ने चाहन्छु हजुर हजुर र तपाईँलाई चाहिँ अब अचानक यस्तो हुन्छ नि अब म पनि मोटी छु होइन अब लाइक अलिकति हेल्दी नै छु कसैले मलाई जिम जाउँ या त लाइक अब योगा गर्नु जाउँ या त रनिङ जाउँ भने मलाई पुरा अचल लाग्छ किनभने उठ्नु पुरा साह्रो पर्छ नि त मलाई बिहान अब तपाईँलाई पनि अब डायबेटिक पेसेन्ट हुनुहुन्छ है छोराले बाउ जाउँ भनेर जाइ त हाल्नु भएन होला है तपाईँलाई अरू कुरामा लाइक पहिल्यैदेखि स्पोर्ट्सहरूमा इन्ट्रेस्ट थियो कि अचानक तपाईँ अब यो पावर लिफ्टिङपट्टि है कसरी चाहिँ पस्नुभयो त होइन त्यो जुन चाहिँ तपाईँले भन्नुभयो अल्छीपन अल्छी लाग्छ भन्नु चाहिँ त्यो चाहिँ हुनु भएन मान्छेलाई बिगार्नु नै त्यही हुन्छ मान्छेको शरीर बिगार्नु नै त्यो त्योपनलाई चाहिँ हटाउनु पऱ्यो तपाईँ पहिल्यैदेखि लाइक केही गेम्सहरू खेल्नुहुन्थ्यो कि पहिला चाहिँ फुटबल खेल्थेँ अब यङमा चाहिँ धेरै ग्याप भएर चाहिँ अब मलाई बिमारी चाहिँ त्यो कारणले भएको त्यहाँदेखिको अब जिउहरू लाग्यो मोटियो त्यहाँदेखि मोटिएपछि त्यही त हो एक्सर्साइजहरू छैन खानु जे पायो त्यही खायो त्यसो गर्दा चाहिँ के भयो भनेदेखि जिउ लाग्यो जिउ लागेपछि सुगर भयो सो अलिकति तपाईँको डाइट प्लान पनि भनिदिनुहोस् न त के कस्तो छ डाइट प्लान त म के भन्छु भने डाइट चाहिँ यस्तो हुन्छ के खानु र के नखानु भन्ने हुँदैन डाइट चाहिँ यस्तो हुन्छ कति खानु र कति नखानु त्यो हेरेर हुन्छ त्यसमा अब धेरै चाहिँ खानु भएन त्यो हजुर त्यसको चाहिँ अब मैले पनि कम्ती खानु पऱ्यो घट्नु लागि हुन्छ हुन्छ र अब तपाईँको मैले यो जुन तपाईँले अघि मैले भने तपाईँको मेडलहरूको कुरा पनि गरेँ तपाईँको बिमारीको कुरा पनि गरेँ है तपाईँ अहिले अब हजुरहरूले हेर्नु सक्नुहुन्छ तपाईँ कति इयर्स पुग्नु भयो म 58 58 र पनि कति यङ हुनुहुन्छ उहाँ है हजुरले हेरिहाल्नु भएको छ उहाँको उहाँको फेस कति ग्लो गरिरहेको छ है र अब अहिले त तपाईँले अब यो गोल्ड ल्याइसक्नुभयो सिल्भर ल्याइसक्नुभयो अब फ्युचरको कुरा गर्नुपर्दाखेरि है अझै अब 3 वर्षको लाइक यति छोटो पिरियडमा पनि तपाईँले धेरै मेडल ल्याइसक्नुभयो नि त है सो अझै तपाईँको फ्युचर प्लान्सहरू चाहिँ के छ त अच्छा राम्रो कुरो सोध्नु भयो तपाईँले मेरो चाहिँ एउटा इच्छा छ अझै अलिकति मेहनत गरेर एकपल्ट चाहिँ हलमा निक्लिने क्या बडी बिल्डिङ हजुर त्यो चाहिँ मैले अब मिस्टर सिक्किमहरू सोच्नु भएको छ गोल्ड चाहिँ मैले त्यो सोचेको छु अब मिस्टर सिक्किममै त कुनै हाम्रो त अब क्याटेगोरी अलग अलग हुन्छ अब हाम्रो क्याटेगोरीमा के हुन्छ त्यही एकपल्ट चाहिँ अब मेडलै नआए पनि निक्लिने चाहिँ मेरो विचार छ मेरो इच्छा छ र
तपाईलाई म ऑल द बेस्ट भन्न चाहन्छु तपाईको फ्युचर को लागि है र आज तपाईले आएर यसरी भेटेर धेरै खुशी लाग्यो र आशा गर्छु फ्युचर मा पनि तपाईलाई फेरि पनि मेरो लिएर आउनुहोस् फेरि पनि ओएमजी जिन्दगी मा आउनुहोस् है र थ्यांक यू भन्न चाहन्छु ओके थ्यांक यू आवाज र हजुर वहा हुनुहुन्थ्यो किरण राई ज्यू वहा एथलीट हुनुहुन्थ्यो हाम्रो सिक्किम बाट र आउँदो दिनहरुमा पनि हामी हजुरहरुको सामु यसरी नै महान महान व्यक्तित्वहरुलाई भेटेर नै छौ हेर्दै गर्नुहोस् ओ माय गॉड जिन्दगी